नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म विनिता केसी र म प्रमिला भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लकडाउन 10 दिन थपियो। आगामी वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याउने सरकारको निर्णय। थप 3 जनामा कोरोना संक्रमण। नेपालमा कोरोना संक्रमितको संख्या 52 पुग्यो। अहिलेसम्म 16 जना निको भएर घर फर्किए। काठमाडौँ प्रहरीले सांसद सुरेन्द्र यादव अपहरण सम्बन्धी उजुरी लिन मानेन। घटना भएकै ठाउँमा उजुरी दर्ता गराउन प्रहरीको सुझाव। लेखा समितिद्वारा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे छानबिन सुरु। खरिद सम्बन्धी कागजात तथा विवरण उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई पत्र। महोत्तरी भन्सार नाकामा भारतीय मालवाहक सवारी निर्वाध रूपमा भित्रिँदै। कोरोना संक्रमण बढिरहँदा थर्मल गनको भरमा चालक र सहचालकलाई नेपाल भित्र्याइँदै। विश्वभर कोरोना संक्रमितको संख्या 29,93,000 नाग्यो। 8,41,000 उपचारपछि निको भएर घर फर्किए। 2,03,000 बढीको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग फुटबल क्लब चेल्सीले खेलाडीको तलब कटौती नगर्ने। खेलाडी सहित कर्मचारीलाई पुरै तलब दिन चेल्सी सहमत। अब समाचार विस्तारमा। सरकारले लकडाउनलाई 25 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। पूर्व घोषित लकडाउन 15 वैशाखसम्म गरेको थियो, तर कोरोना भाइरस रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिको शनिबार बसेको बैठकले लकडाउनकै कारण कोरोनाको संक्रमण नियन्त्रण गर्न सफल भएको निष्कर्ष निकालेको थियो। कार्यदलले एक साता लम्ब्याउन सिफारिस गरेको थियो। नेपालमा कोरोना संक्रमितको संख्या 52 पुगेको छ। आइतबार थप 3 जनामा संक्रमण पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 52 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुना मध्ये 2 जनाको पोजिटिभ देखिएको छ। संक्रमित 2 जना पर्सा र 1 जना झापाका पुरुष रहेका छन्। अहिले उनीहरूको उपचार भइरहेको छ। आइतबारै 4 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। नारायणी अस्पताल वीरगञ्जमा उपचाररत रौतहटका 18 वर्षीय पुरुष र 3 जना भारतीय नागरिक आइतबार डिस्चार्ज भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज सहित डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। हाल संक्रमितहरूको संख्या 51 छ। उहाँहरूको धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। यो सँगै निको भएर घर फर्किनेहरूको संख्या 16 पुगेको छ। आइतबारसम्ममा पीसीआर विधिबाट 9,931 र आरडीटी विधिबाट 41,436 वटा गरी 51,367 वटा नमुना परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा दुवै विधिबाट 2,096 वटा परीक्षण भएका छन्। अहिले क्वारेन्टाइनमा 17,025 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 6 जना र उपत्यका बाहिर 104 गरी 110 जना अहिले आइसोलेसनमा उपचाररत रहेको मन्त्रालयले दाबी गरेको छ। प्रहरीले नेकपाका सांसद महेश बस्नेत र किसान श्रेष्ठ तथा
पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा जाहेरी लिन अस्वीकार गरेको छ। आफ्ना सांसद सुरेन्द्र यादवलाई अपहरण गरेको भन्दै जाहेरी दर्ता गर्न आइतबार महानगरीय प्रहरी परिसर टेकु पुगेका जनता समाजवादी पार्टी नेपालका नेताहरू पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो सहितको टोली जाहेरी दर्ता नभएपछि फर्किएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले मुद्दा दर्ता गर्न नसकिने भन्दै जहाँ जानु छ जानुहोस् भन्दै जाहेरी लिन अस्वीकार गरेको नेताहरूले बताएका छन्। प्रहरीले नेकपाका सांसद महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा जाहेरी लिन अस्वीकार गरेको छ। प्रस्तावित जनता समाजवादी पार्टीले आफ्ना सांसद सुरेन्द्र यादवको अपहरण गरेको भन्दै जाहेरी दर्ता गर्न आइतबार महानगरीय प्रहरी परिसर टेकु पुगेको थियो। तर जनता समाजवादी पार्टी नेपालका नेताहरूलाई प्रहरीले जाहेरी नलिई फर्काएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले मुद्दा दर्ता गर्न नसकिने भन्दै जाहेरी लिन अस्वीकार गरेको आरोप छ। अपहरणमा संलग्नको विरुद्धमा जाहेरी दर्ता नगर्नु अपराधलाई प्रश्रय दिएको आरोप छ प्रहरीमाथि। दोषी विरुद्ध जाहेरी दर्ता नहुनुले लोकतन्त्र खतरामा परेको पूर्व प्रधानमन्त्री तथा प्रस्तावित जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले टिप्पणी गर्नुभएको छ। देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ। हामीले प्राप्त गरेका उपलब्धिहरू खुम्जै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। महोत्तरीको घटना भएकाले त्यही गएर उजुरी दर्ता गराउन भन्दै प्रहरीले फर्काएको जसपाका नेताहरूले बताएका छन्। पूर्व आइजिपी सर्वेन्द्र खनाल, किसान श्रेष्ठ र महेश बस्नेतले वैशाख 10 गते महोत्तरी पुगेर सांसद यादवलाई काठमाडौँ ल्याएको आरोप लगाइएको छ। तत्कालीन समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्रीकै निर्देशनमा आफ्ना सांसदलाई अपहरण गरिएको दावी गर्दै आएका छन्। अपहरणमा परिएका भनिएका सांसद सुरेन्द्र यादवले अब कानुनी लडाई लड्ने बताउनु भएको छ। उहाँले चाहिँ अब निवेदन नलिकन र आफै पनि उहाँले गर्नुपर्ने कुरा हो। अब सही गलत उहाँले छानबिन गर्ने कुरा हो। तर यदि गलत छ मैले गलत भनेछु भने उहाँले प्रमाणित गर्नुपर्छ। तपाईँ निवेदन नै नलिएपछि अब सही गलतको अपहरणमा आरोप लागेका पूर्व प्रहरी महानिरीक्षक खनाल सहित 2 सांसदले अपहरण नगरेको दावी गरेका छन्। सल्लाहमै महोत्तरी पुगेर यादवलाई राजधानी ल्याएको प्रतिक्रिया दिएका छन्। उता अपहरणमा परेको भनिएका सांसद यादवले आफूलाई अपहरणकै शैलीमा काठमाडौँ ल्याइएको दावी गरेका छन्। मेरियट होटलबाट भागेर समाजवादी पार्टीका नेताहरूको सम्पर्कमा पुगेका थिए। मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 परिच्छेद 17 मा कुनै व्यक्तिलाई बल प्रयोग गरी वा सो प्रयोग गर्ने धम्की दिई नियन्त्रणमा लिन नमिल्ने व्यवस्था गरेको छ। यस्तो कार्यलाई अपहरण मानिएको छ। कानुनविदहरूको प्रतिक्रिया छ। हामीसँग लिखित कानुन छ, लिखित संविधान छ जसमा राज्यका सबै निकायहरूको पदाधिकारीहरूको काम कर्तव्य तोकेको छ। नेपाल प्रहरी छ। नेपाल प्रहरीको काम कर्तव्य अधिकार के हो भने कानुन लागू गर्नु, अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु, त्यसको छानबिन गर्नु। अध्यादेशले नेपाली राजनीति विभाजित मात्रै भएको छैन। कानुनी राज्यमा उच्च तहमा जिम्मेवारी पूरा गरेका व्यक्तिहरूले नै संलग्न भएको आरोप छ। सरकारकै निर्देशनमा सांसद अपहरण गरिएको आरोप सरकारमाथि छ। कानुनको धज्जी उडाउँदै सांसद अपहरण गरिएको दोष सरकारमाथि छ। आरोप लागेकाहरूले सल्लाहमै काठमाडौँ ल्याइएको बताएका छन्। यद्यपि आरोप लगाउने र आरोप लाग्नेहरू बीचको जुहारी जारी छ। यसको सत्य तथ्य छानबिन गरी बाहिर ल्याउनुको विकल्प छैन। प्रहरीले नेकपाका सांसद महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे छानबिन थालेको छ। समितिले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र लेखेर खरिद सम्बन्धी कागजात तथा विवरण उपलब्ध गराइदिन अनुरोध गरेको छ।
कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने उद्देश्यले स्वास्थ्य सेवा विभाग मार्फत बिना प्रतिस्पर्धा ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग स्वास्थ्य उपकरण खरिद गर्न दिएर आर्थिक अनियमितता भएको आशंका लेखा समितिले गरेको छ। समितिले सम्पूर्ण कागजात 7 दिनभित्र समिति सचिवालयमा उपलब्ध गराइदिन समेत भनेको छ। कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि आवश्यक पर्ने स्वास्थ्य उपकरण खरिदका लागि सरकारले ओम्नी समूहसँग 1 अर्ब 24 करोड रुपैयाँको ठेक्का सम्झौता गरेको थियो। गत चैत 20 गते सो समूहले जहाज चार्टर गरेर स्वास्थ्य सामग्री ल्याएको थियो। स्वास्थ्य सामग्रीको मूल्य र गुणस्तरमा प्रश्न उठ्नुका साथै निर्धारित समयमा ल्याउन नसकेपछि सरकारले ठेक्का रद्द गर्दै 5 करोड धरौटी समेत जफत गरेको थियो। ओम्नी समूहलाई प्रचलित मूल्यभन्दा 20% महँगोमा औषधि तथा औषधिजन्य सामान ल्याउन ठेक्का दिएको र त्यसमा आर्थिक चलखेल भएको आशंका गरिँदै आएको छ। यसबारेमा छानबिनका लागि अख्तियारमा उजुरी समेत परेको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी राजपा नेपाल र समाजवादी पार्टी एकीकरण भएर बनेको जनता समाजवादी पार्टी नेपालको दल दर्ता प्रक्रिया रोक्न निर्वाचन आयोगमा निवेदन परेको छ। नेपाललाई बहुराष्ट्रिय राज्य कायम गर्ने उद्देश्य राखेको पार्टीको दल दर्ता प्रक्रिया रोक्न राष्ट्रिय युवा संघ नेपालका अमित लामा र अधिवक्ता विपिन ढकालले आयोगमा निवेदन दिनुभएको हो। दुवै दलको सहमति पत्रमा उल्लेख भएको बहुराष्ट्रिय राज्य भन्ने बेहोरा नेपालको संविधान विपरीत भएको उल्लेख गर्दै दल दर्ताको प्रक्रिया रोक्न निवेदन दिएको अधिवक्ता ढकालले बताउनु भएको छ। राज्य कायम गर्ने भनी उल्लेख गरिएको छ। सो सहमति पत्रमा बहुराष्ट्रिय राज्य भन्ने उल्लेख गरिएको बेहोरा नेपालको संविधानको धारा 3 द्वारा परिभाषित राष्ट्रको कल्पना बहुजाति बहुभाषी बहुधार्मिक विशेषतायुक्त भौगोलिक विविधता रही आएको सूत्रमा आबद्ध सबै नेपाली जनता समस्त राष्ट्र हो भन्ने मर्म र भावना विपरीत राष्ट्र भन्नाले छुट्टै देश अर्थ झल्कने गरी दल दर्ता गर्न प्रस्ताव गरिएको नेपालको संविधानको धारा 269(5) विपरीत प्रस्ताव गरिएको उक्त दल दर्ता प्रक्रिया रोकी पाउन यो निवेदन पेश गरेका छौँ। युवा संघ नेपालका सहसंयोजक रमेश पौडेलले जातीय रूपमा समाज विभाजित गर्ने देशलाई खण्ड खण्ड गरेर टुक्र्याउने चलखेल भइरहेकाले त्यसलाई रोक्न पनि दर्ता प्रक्रिया रोक्न माग गरेको बताउनुभयो। हाम्रो समाजलाई विभाजित गर्ने र देशलाई फेरि पनि छुट्टा छुट्टै खण्ड खण्ड गरेर विभाजित गर्ने र टुक्र्याउन जसरी प्रयत्न गरिँदैछ र विभिन्न चलखेलहरू यो बिचमा भइरहेका छन् र ती चलखेलहरूलाई रोक्नका लागि हामीले चाहिँ नि अस्ति सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको एकताका सन्दर्भमा जुन सहमति पत्रमा बहुराष्ट्रिय राज्यको सन्दर्भलाई लिएर जे कुरा गरियो त्यसका विरुद्धमा हामीले त्यो कुरा बेठिक छ, त्यो सहमति गरिएको कुरा बेठिक छ र त्यसरी चाहिँ बहुराष्ट्रिय राज्य नेपाल होइन। बिहिबार राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एकीकृत भई बनेको जनता समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएको छ। दल दर्ता गर्न राजपा अध्यक्ष मण्डलका नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, समाजवादीका अध्यक्ष उपेन्द्र यादव, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुग्नु भएको थियो। कोरोना भाइरस रोकथामका लागि जारी गरिएको लकडाउनको आज 35औं दिन पुगेको छ। लकडाउनका कारण आज पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यका सहित देशभरका शहर बजार सुनसान रहेका छन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 25 गतेसम्म देशैभर लकडाउन जारी राख्ने निर्णय गरेपछि विगत दिन जस्तै आज पनि काठमाडौँ उपत्यका सुनसान बनेको हो। सरकारले पहिलो पटक गत चैत्र 11 गतेदेखि 1 हप्ताका लागि लकडाउन गर्ने घोषणा गरेको थियो। तर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याएको छ। लकडाउनबाट दैनिक जनजीवन समेत प्रभावित बनेको छ।
लकडाउनले कार्यालय, यातायात, पर्यटन क्षेत्र, धार्मिक मठ मन्दिर सबैतिर असर परेको छ। अत्यावश्यक काम र सेवाका लागि मात्र सडकमा आउन सरकारले पासको समेत व्यवस्था गरेको छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोकचोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच समेत गरिरहेका छन्। लकडाउन उल्लङ्घन गर्न खोज्नेलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ। लकडाउनका कारण नेपालमै अलपत्र परेको भन्दै चिनिया पर्यटकहरूले आफ्नो देश जाने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। चिनिया पर्यटकहरू घर फिर्ता हुन पाउनुपर्ने माग गर्दै काठमाडौँको भृकुटी मण्डप स्थित पर्यटन बोर्ड पुगेका हुन्। 25-30 जनाको संख्यामा रहेका चिनिया पर्यटकहरू हामी घर जान चाहन्छौं लेखिएका ब्यानर बोकेर पर्यटन बोर्ड पुगेका थिए। उनीहरूले चीन जानका लागि कुनै पनि उडान नभएको र आफूहरूलाई नेपाल छाड्न कुनै पनि विकल्प नभएकोले अलपत्र परेको बताएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लकडाउन लागू गरेपछि उनीहरू स्वदेश फिर्ता हुन नपाएका हुन्। कोरोनाका कारण चीन सरकारले नेपालमा कुनै पनि चार्टर उडान अनुमति दिन नचाहेकोले पहल गरिदिन आग्रह गर्न उनीहरू नेपाल पर्यटन बोर्डको कार्यालय पुगेका थिए। चिनिया दूतावासले पनि घर फिर्ताको लागि कुनै पनि व्यवस्था नगरी होटलमा नै सेल्फ आइसोलेसनमा बस्न भनेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। लकडाउनको समयमा दूध बिक्री नभएपछि बाराका पशुपालक किसानहरूले मिल्क होलिडेको समस्या खेप्दै आएका छन्। मिल्क होलिडेका कारण दूधबाट बन्ने खुवा, दही, घिउ, दुग्धजन्य पदार्थहरू बनाउन थाले पनि आवश्यक दाना र घाँसपातको समस्या पर्न थालेको छ। 4 साताभन्दा लामो समयको लगातारको लकडाउनले पशु आहारको ढुवानी व्यवस्थापन गर्न नपाउँदा किसानहरू समस्यामा परेका हुन्। व्यावसायिक रूपमा पशुपालन गरी जीविकोपार्जन गर्दै आएका बाराका पशुपालक किसानको उत्पादनको बिक्री हुन छाडेको छ। पशुपालनमा समस्या थपिँदै गएपछि उनीहरू वैकल्पिक उपाय खोज्न थालेका छन्। अहिले दूधबाट बन्ने विभिन्न परिकारहरू खुवा, दही, घिउ, बटर र पनिर जस्ता वस्तु घर घरमै बनाउन थालेका छन्। उत्पादनको खरिद गरिदिने कृषि सहकारी संस्था, प्रशोधन केन्द्र र दुग्ध उत्पादक संस्थाहरूले मिल्क होलिडे जारी गरेपछि उनीहरू समस्यामा परेका हुन्। हामीले चाहिँ अब यो गाईहरूलाई बचाउनको लागि के खुवाउने भन्ने ठुलो समस्या एउटा। दोस्रो कुरो, यसको प्रोडक्ट बिहान त यसबाट उत्पादित दुधहरू बिहान त सहकारीले चाहिँ नै लगिदिएको छ, बेलुका हामीहरूलाई धेरै हुन्छ। अब त्यो दुधको हामीले घरयासी रूपमा कुरौनी बनाउने, अब यो पनिर बनाउने, मिठाई बनाउने, दही जमाउने गर्छौँ। अब यो लामो समयसम्म यो भयो भने यो त खपत हुँदैन, बेच्न जान बजार छैन, यही छरछिमेकी गाउँ ठाउँमा मात्रै हो होइन। त्यसले गर्दा हामीलाई चाहिँ असाध्यै ठुलो समस्या छ। दुधलाई कहिले दही बनाइन्छ होइन, कहिले पनिर बनाइन्छ, अनि कहिले काहीँ त्यो दुग्ध विकास बोर्डले हामीलाई तालिम दिएको थियो, भरतपुर गएर नि तालिम लिएर आएको मैले। अनि त्यसलाई कहिलेकाहीँ मिठाईहरू खुवा बनाएर यस्तै बनाएर बेचिरहेको छु। दूध यति बेला बजारमा पुग्न सकेको छैन। बजारमा दूधको माग भए पनि बजार सहजीकरणको समस्या भएपछि उनीहरूको व्यवसाय सङ्कटमा परेको हो। पशु आहार र उत्पादित दूधको बिक्री हुन सकेको छैन। लकडाउनले समस्या परेपछि मिल्क होलिडे लगाएर आफ्नो उत्पादनको वैकल्पिक उपाय खोजी दुग्धजन्य पदार्थ बनाउन सुरु गरेका छन्। यो लकडाउनको कारणले गर्दा र उपभोक्ताहरू कम भएको हुनाले दुधको खपत नभएकोले अहिले समस्या परेको छ। पहिला त्यस्तो समस्या थिएन। जति हामीले उत्पादन गर्थ्यौँ ती सबै दुधहरू बजारमा बिक्री हुन्थे, खपत हुन्थे। अहिले चाहिने खपत हुने सम्भावना पनि नभएको र उपभोक्ताहरू पनि कम भएको हुनाले अहिले धेरै अप्ठ्यारो परेको छ। लकडाउनको कारण सबैभन्दा बढी मारमा कृषकहरू परेका छन्। कृषिमा लगानी गरेका कृषकले उत्पादन गरेका उपजको बजारको सहजीकरण नहुँदा समस्या भएको हो। लकडाउन भएपछि बारामा मिल्क होलिडे जारी गरी हप्ताको 1 दिन मात्र किसानहरूबाट दुध लिने गरिएको छ। यो अहिले जुन लकडाउन कोरोना भाइरसको ले पारेको संस्था र किसानलाई पारेको असरहरू असाध्यै जटिल अवस्था छ। किसानहरू पलायन हुने अवस्थामा छन्, किन भन्दा बजार चाहिँ जुन उद्योगहरूले लिएर जाने उहाँहरूको पनि बजारको समस्या र उहाँहरूले पनि बेलामा नलगिदिने हिसाबले
बाध्य भएर सहकारीले दुध किसानहरूको लिनलाई चाहिँ नसक्ने अवस्था भएर चाहिँ बन्द भएको, आंशिक रूपमा चाहिँ हप्तामा 2 दिनलाई सहज हिसाबले खोल्न पनि हामीलाई गाह्रो भएको अवस्था छ। मुलुक लकडाउनका कारण अहिले पशुपालक कृषकहरू निकै समस्यामा परेका छन्। पशुका लागि आवश्यक आहारको अभावसँगै उत्पादित दुध बजारमा पुर्याउन कठिन भएको छ। कृषकको समस्या समाधान गर्ने खास दायित्व स्थानीय तहको हो, तर स्थानीय तहलाई कृषकको समस्या सम्बोधन गर्ने फुर्सद छैन, जसबाट कृषकले थप समस्या झेल्न बाध्य भएका छन्। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। थर्मल गनमा कालोबजारी गरेको अभियोगमा पक्राउ परेका व्यवसायी सुलभ अग्रवाल विरुद्ध 4वटा कसुरमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। चैत्र 25 देखि गते 67 थान थर्मल गन सहित नक्सालबाट पक्राउ परेका अग्रवाल विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँले कालोबजारी, अवैध भण्डारण तथा नाफाखोरी र कृत्रिम अभाव सिर्जना र सार्वजनिक पदको दुरुपयोग गरेका 4वटा कसुरमा मुद्दा चलाउन सिफारिस गरेको हो, जस अनुसार 15,78,000 रुपैयाँ बिगो र 3 वर्ष कैद तथा सार्वजनिक पद धारण गरेको अवस्थामा अपराध भएकोमा थप डेढी सजाय माग दावी गरिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले अग्रवाल विरुद्धको अनुसन्धान सकिएको र 4वटा कसुरमा मुद्दा चलाउन सिफारिस गरिएको बताएको छ। प्रहरी अनुसन्धानको थप अध्ययन गरेर सरकारी वकिलको कार्यालयले अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मुद्दा दर्ता गर्नेछ। प्रहरी आफै ग्राहक बनेर अग्रवालसँग थर्मल गन किन्न गएको थियो। त्यही क्रममा उनी नक्सालबाट पक्राउ परेका थिए। उनी हाल महानगरीय प्रहरी वित्त दरबार मार्गको हिरासतमा छन्। प्रहरी हिरासतमा रहेका पूर्व सचिव भीम उपाध्यायमाथि साइबर क्राइमको मुद्दा दर्ता गरिएको छ। सरकारी वकिलको कार्यालयले आइतबार जिल्ला अदालत काठमाडौँमा उपाध्याय विरुद्ध साइबर क्राइमको मुद्दा दर्ता गराएको हो। उपाध्यायलाई 5 वर्ष कैद सजाय पनि माग गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा भ्रमपूर्ण टीका टिप्पणी गरेको आरोपमा प्रहरीले उपाध्यायलाई यही वैशाखमा 10 गते पक्राउ गरेको थियो। द इन्टरनेशनल एसोसिएसन अफ लायन्स क्लबले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। क्लबले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 57,49,200 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सबै सहयोगी मनहरूको साथ र सहयोगका कारण नेपालले कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा सफलता पाउँदै गएको बताउनुभयो। उहाँले सरकार, राजनीतिक दल, नागरिक समाज, सामाजिक सङ्घ संस्था लगायत सबै पक्षको साझा अभियानका कारण नेपाल सफल हुँदै गएको उल्लेख गर्नुभयो। कोरोना विरुद्ध सबैको सहयोगका कारण विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई अति उच्च जोखिम भएको मुलुकबाट हटाएको बताउनुभयो। लायन्स क्लबले मन्त्रालयलाई 2000 सेट PPE, 5000 थान N95 मास्क, सर्जिकल ग्लोभ्स 5000 थान र एक्जामिनेसन ग्लोभ्स 20,000 थान उपलब्ध गराएको छ। लकडाउनका कारण झापाका कृषकले लगाएको काँक्रो र खरबुजा बारीमै कुहिन थालेका छन्। झापाको शिव सताक्षीका कृषकहरूले लकडाउन ताका काँक्रो टिप्न पाएका छैनन्, साथै टिपेको काँक्रो बेच्न पनि पाएका छैनन्। सयौं बिगामा लगाएको काँक्रा र खरबुजा नष्ट हुन थालेपछि किसानहरू चिन्तित भएका छन्। झापाको शिव सताक्षीमा कृषकले लगाएका काँक्रो र खरबुजा खेतमै कुहिन थालेका छन्। लकडाउनका कारण बारीमा लगाइएका काँक्रो र खरबुजा टिप्न र टिपेकालाई पनि बजारसम्म पुर्याउन नसक्दा काँक्रो र खरबुजा खेतमै कुहिएका हुन्। शिव सताक्षी नगरपालिकाका 5 र 6 नम्बर वडाका दर्जनौं कृषकले कन्काई नदीको किनारमा काँक्रो र खरबुजा खेती गर्दै आएका छन्। नदी आसपासको जमिन भएकाले त्यहाँका किसानले स्थानीय त्रिभुवन माविलाई ठेक्का बापत रकम बुझाउँछन्। प्रति बिघा 10,000 का दरले जमिनको ठेक्का तिर्दै खेती गर्दै आएका छन्। करिब 200 बिघा जमिनमा कृषकले लगाएर काँक्रो र खरबुजा लकडाउनका कारण बारीमै कुहिन थालेपछि उनीहरू चिन्तित छन्।
हाम्रो लगभग 100 बिघामा छ। काँक्रा त सबै खेरे गयो, पाकेर सबै नासे भयो, लगानी पनि उठेन। जति लगानी थियो त्यति पनि उठेन, सबै कुहेर गयो। खरबुजा पनि त्यस्तै भएको छ अहिलेसम्म। यो अहिलेको स्थितिमा अब गाउँ डुलाउँदा पनि गाउँमा पनि डुल्न दिँदैन, अब कोही लगेर यसो बजारमा घुमाएर बेच्दा पनि बेच्न दिँदैन। अब लास्टमा हालेर छोडिदिएको छु हामीले। अब के गर्नु, अब यस्तो पनि डुब्यो, यस्तो पनि डुब्यो, के गर्नु। काँक्रो फल्ने मुख्य सिजन सुरु भएदेखि नै लकडाउन भएपछि बजार बन्द भए। जिल्लाको तरकारी बिक्री हुने मुख्य बजार बिर्तामोड दमक हो। लकडाउनमा त्यहाँका कृषि थोक उपज पूर्ण बन्द छ। विगतमा बारीमै काँक्रो र खरबुजा खरिद गर्न व्यापारी पुग्थे। लकडाउनका कारण उनीहरूले पनि बजारसम्म जान सम्भव भएन। अब बेच्नु नपाउँदाखेरि त अब यो त किताबमा अब पाकेर गयो। यो चाहिँ काँक्रा बाली हुन्छ, जम्मा टोटली लगभग 1.5 बिघा जति पुग्छ होला मोटामोटी। खरबुजा पनि त्यही 1.5 बिघा जति हो। खरबुजा चाहिँ बेचिरहेको छु अलिअलि। हजुर, खरबुजा चाहिँ बिक्री भइरहेको छ। हजुर, काँक्रा त साफै पाकेपछि त कसैले लिनु मान्दैन सर। लकडाउन भएको महिना दिन बितिसकेको छ, तर कृषकले आफूले उत्पादन गरेको कृषिजन्य वस्तु बजारसम्म पुर्याउन नपाउँदा बगरमै कुहिएर खेर गएको अवस्था स्थानीय तहले बजारीकरणको विषयमा चासो देखाउनु पर्ने देखिन्छ। सरकारले कृषि क्रान्तिको कुरा गरिरहँदा कृषकको उत्पादन खेतमै कुहिएर गनाउने अवस्था देख्दा पनि सरकार कहिलेसम्म टुलु हेरेर बस्ने। माउन्टेन टेलिभिजनका लागि झापा सहकर्मी खगेन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। सरकारले लकडाउनको समयमा पनि भारत तथा तेस्रो मुलुकका खाद्यान्न तथा अन्य मालवाहक गाडीहरूलाई सावधानी अपनाएर भित्र्याउने अनुमति दिएको छ। तर महोत्तरीको मालीवाडा विठा मोड भन्सारमा पनि भारतबाट भित्रिएका मालवाहक गाडी तथा गाडीसँगै आउने भारतीयहरूलाई थर्मल गनको परीक्षणका भरमा भित्रन दिइएको छ। लकडाउनको समयमा पनि महोत्तरीको मलीवाडा पिठा मोड भन्सार हुँदै भारतबाट दैनिक दर्जनौं मालवाहक सवारी साधन नेपाल भित्रिने गरेका छन्। दैनिक उपभोग्य सामान सहितको गाडीसँगै दैनिक करिब 40 भारतीय नागरिक पनि उक्त भन्सार नाकाबाट नेपाल भित्रिने गरेका छन्। तर उनीहरूको कुनै विशेष चेक जाँच बिना थर्मल गनका भरमा भित्रिन दिइएको छ। मशीन से खाली माथा पर ऐसे खाली फीवर जांच हुआ है। हाँ। उसके बाद कुछ नहीं हुआ है। उसके बाद अभी नहीं हुआ। अभी आए हैं यहाँ पर, क्या क्या हुआ है आपके साथ संसार पे? नहीं हुआ तो यहाँ पे नहीं, कोई चीज नहीं हुआ, कोई जांच नहीं हुआ। हाँ कुछ नहीं हुआ, सैनिटाइज भी नहीं किया गया। स्वास्थ्य परीक्षण बिना प्रवेश गर्दा कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। भन्सारमा कार्यरत कर्मचारीहरूलाई सरकारले सुरक्षाका लागि अत्यावश्यक कुनै उपकरण उपलब्ध गराएको छैन। आवश्यक सुरक्षा कवचको व्यवस्था नहुँदा भन्सार कर्मचारी जोखिम मोलेर काम गर्न बाध्य छन्। नेपाल सरकारको मापदण्ड अनुसार खाद्य पदार्थमा गर्नुपर्ने परीक्षणहरू यो कार्यालयले गर्नुपर्ने चाहिँ नेपाल सरकारको मापदण्ड अनुसारका चाहिँ हामीले परीक्षण गर्छौँ र त्यसमा चाहिँ यो विगत भनौँ न यो समयमा अब हाम्रो यो सरकारले लकडाउन घोषणा गरेको अवधिमा चाहिँ त्यस्तो अखाद्य पदार्थहरू मैले यहाँ चाहिँ परीक्षणबाट प्राप्त गरेको अवस्था। जलेश्वर नगरपालिकाले विगत 1 महिनादेखि भन्सार कार्यालय अगाडि हेल्प डेस्क स्थापना गरेको छ। तर सामान्य थर्मल गनको भरमा भारतीय ढुवानी साधनका चालक र सहचालकको ज्वरो नापेर भन्सार कार्यालयसम्म उनीहरू पुग्ने गरेका छन्। यता सरकारले तोके अनुसारको मापदण्ड पुर्याएर चेक जाँच भएको भन्सार प्रमुखको प्रतिक्रिया छ। तथापि हामीले भन्सारको अहिलेको रुल्स नर्म्स हामीले के गरिरहेका छौँ भने कुनै पनि गाडी जब भन्सारको यार्डभित्र छिर्छ भने छिर्नुभन्दा पहिला उसले हेल्थ डेस्कबाट आफ्नो स्वास्थ्य परीक्षण गराएर क्लिन चिट लिएर आएपछि मात्र उसले यहाँ हाम्रो भन्सार यार्डभित्र छिर्न पाउँछ। भारतमा भाइरसको संक्रमण बढिरहेको छ। भारतमा काम गरी स्वदेश फर्केकाहरूमा बढी संक्रमण देखिएकाले जोखिम पनि उत्तिकै छ। तर भन्सारमा चेक जाँचलाई फितलो बनाउँदा जोखिम झन बढेको छ। यसतर्फ जिम्मेवार निकायको गम्भीर ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
विश्वभर कोरोना संक्रमितको संख्या 29,94,000 भन्दा बढी पुगेको छ। कोरोना संक्रमणबाट विश्वमा 2,06,000 भन्दा धेरैको ज्यान गएको छ भने 8,78,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। सबैभन्दा बढी 9,87,000 भन्दा धेरै संक्रमित भएको अमेरिकामा 55,400 भन्दा बढीको मृत्यु भइसकेको छ। यसैगरी स्पेनमा 23,190, इटालीमा 26,644, फ्रान्समा 22,856, बेलायतमा 20,732 जनाको मृत्यु भएको छ। यसैगरी कोरोनाका कारण बेल्जियममा 7,094, इरानमा 5,710, चीनमा 4,633 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। जर्मनीमा 1,57,770 संक्रमित भए पनि मृत्यु हुनेको संख्या 5,976 रहेको छ। छिमेकी देश भारतमा पनि कोरोना संक्रमणको दर तीव्र रूपमा बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा 881 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 27,890 पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा गर्दै आएको कोरोना भाइरस सम्बन्धी पत्रकार सम्मेलन रद्द गर्नुभएको छ। अर्थहीन र समयको बर्बादी मात्र भएको भन्दै ट्रम्पले पत्रकार सम्मेलन बन्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आफै उपस्थित भएर नियमित गर्दै आएको पत्रकार सम्मेलन एकाएक बन्द गर्नुभएका ट्रम्पले त्यसको दोष पनि पत्रकार र सञ्चार माध्यममाथि नै लगाउनु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा ट्रम्पले पक्षपाती मिडियाले आफूलाई देशपूर्ण प्रश्न मात्रै गर्ने भएकोले त्यस्तो पत्रकार सम्मेलनको अर्थ नरहेको उल्लेख गर्नुभएको छ। पत्रकार सम्मेलनमै पत्रकारसँग विवाद गर्ने, मन नपरेको सञ्चार माध्यम विरुद्ध नराम्रो व्यवहार गर्ने ट्रम्पको शैलीको निकै आलोचना हुने गरेको थियो। आफूले सोचे जस्तो नभएको र उल्टै चुनावी अभियानलाई धक्का पर्न सक्ने भएपछि पत्रकार सम्मेलन रोक्ने निर्णय गरेको टिप्पणीहरू पनि सार्वजनिक भएका छन्। ट्रम्पले केही दिन अघि पत्रकार सम्मेलनमा कोरोना भाइरसको उपचार तथा संक्रमण हुन नदिनका लागि गलत स्वास्थ्य सल्लाह दिएकोमा त्यसको पनि तीव्र आलोचना भएको थियो। अब खेलको समाचार। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लकडाउन 10 दिन थपियो। आगामी वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याउने सरकारको निर्णय। थप 3 जनामा कोरोना संक्रमण। नेपालमा कोरोना संक्रमितको संख्या 52 पुग्यो। अहिलेसम्म 16 जना निको भएर घर फर्किए। काठमाडौँ प्रहरीले सांसद सुरेन्द्र यादव अपहरण सम्बन्धी उजुरी लिन मानेन। घटना भएकै ठाउँमा उजुरी दर्ता गराउन प्रहरीको सुझाव। लेखा समितिद्वारा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे छानबिन सुरु। खरिद सम्बन्धी कागजात तथा विवरण उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई पत्र। महोत्तरी भन्सार नाकामा भारतीय मालवाहक सवारी निर्बाध रूपमा भित्रदै। कोरोना संक्रमणमा बढी रहँदा थर्मल गनको भरमा चालक र सहचालकलाई नेपाल भित्र्याइदै। विश्वभर कोरोना संक्रमितको संख्या 29,93,000 नाग्यो। 8,41,000 उपचारपछि निको भएर घर फर्किए। 2,03,000 बढीको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग फुटबल क्लब चेल्सीले काठमाडौँ
खेलाडीको तलब कटौती नगर्ने, खेलाडी सहित कर्मचारीलाई पूरै तलब दिन चेल्सी सहमत। प्राइम न्यूज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।